पछाडि रवि लामिछाने चितवनमा स्पेशली प्रचण्डसँग भिड्नु पर्छ भनेर पनि केही मान्छेहरूले चाहिँ भिडियोमा प्रतिक्रिया दिइरहेका छन्। हेर्नुहोस् तपाईँका शुभेच्छुकहरू, चितवनबाट तपाईँ चुनाव लड्न कतिको तयार हो होइन? चितवनमा लड्यो भने जित्छु जस्तो लाग्छ कि लाग्दैन? चितवनसँग चितवनले धेरै अपेक्षा पनि गरेको थियो, चितवनले धेरै गुण लगाएको पनि छ। चितवन यस्तो ठाउँ हो, चितवनमा देशैभरिका मानिसहरू आएर यो ठाउँमा जुन किसिमको एउटा हौसला मलाई प्रदान गर्नुभएको थियो, म सञ्चारकर्मी हुँदा र विशेष गरेर म न्यायमा पर्दाखेरि त्यो नाताले गर्दाखेरि पनि चितवनसँगको यो नाता त मैले यो बाहेक अर्को जे गरे पनि रहिरहन्थ्यो। अब मबाट हामी भइसकेपछि सिङ्गो पार्टीलाई चितवनसँग जोड्न पाउँदा र औपचारिक रूपमा हाम्रो पहिलो जिल्ला भेला नै यहीँबाट गर्न पाउँदाखेरि चाहिँ मैले अत्यन्त धेरै आमा बुवाहरूबाट आशीर्वाद, युवाहरूबाट साथ र शुभेच्छुकहरूको शुभेच्छा पाएको छु। यो हाम्रो लागि असाध्यै सुखद दिन हो, त्यो बिहानीले दिन देखाउँछ भने जस्तै हाम्रो लागि यो अत्यन्त सुखद सङ्केत हो। लड्नको लागि चुनौती के छ तपाईँलाई? मैले लगाएका लुगा पहिलादेखि नै कहाँ किनियो के गनियो थाहा छैन, तर अब यहाँबाट फर्किएपछि काठमाडौँ गएपछि म मिलेसम्म पाएसम्म नेपालमा उत्पादन भएको लुगा मात्र लाग्छ। मैले आज लगाएका लुगाहरू आज किनेको होइन, केही समय अगाडि अर्कै कामका सिलसिलामा अर्कै पेसामा रहँदाखेरि खरिद गरिएको लुगा हो, तर पाएसम्म भ्याएसम्म मैले आफूलाई परिवर्तन गर्ने कोसिस गर्छु। यो प्रण यहीँबाट गर्नेछु, काठमाडौँ फर्किने बित्तिकै भोलि नेपाली लुगा पाउने पसल खोज्दै जान्छु। तलदेखि पैतालादेखि टाउकोसम्म नेपालमा बनेको साम लुगाहरू मात्र लगाउने क्रमको सुरुवात गर्छु। अब म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा मात्र होइन देशैभरि चुनाव लड्छ, त्यस कारण योसँग उसँग भन्ने नै छैन। पार्टीले एउटा निर्णय गर्छ, अब एकल निर्णयबाट चल्ने होइन कि हामी एउटा पार्टी नै स्थापना गरेर आइसकेपछि त्यहाँभित्रको निर्णय, त्यो निर्णय प्रक्रियामा चितवन लगायत विभिन्न ठाउँमा दिन अझ विशेष गरेर चितवनले भनेको कुराहरू नसुन्ने त कुरै आउँदैन, हामी पक्कै पनि सुन्छौँ। तर सिङ्गो देशलाई सुन्नुपर्छ, हामीले सिङ्गो देशलाई मात्र होइन परदेशमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि सुन्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो आन्तरिक चुनावमा विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि समावेश गर्ने नीति नै लिएको कारणले गर्दाखेरि सिङ्गो देश र परदेशमा भएका सबैलाई सुन्दाखेरि उहाँहरूले गर्ने निर्णय नै अन्तिम निर्णय हुन्छ। अहिले भर्खरै त्यो निर्णय गर्ने चरणमा हामी पुगिसकेका छैनौँ। हो, राष्ट्रिय स्वतन्त्र पार्टी भने तपाईँले भन्नुभएका नेता मात्र होइन, अन्य सम्पूर्ण शीर्ष नेताहरूको ठाउँबाट अवश्य उठ्छ। उम्मेदवारका रूपमा कसैलाई एउटा व्यक्ति धेरैतिर उम्मेदवार हुन त मिल्दैन, तर त्यो कहाँ हुन्छ कसरी हुन्छ त्यो भने सारा देशले के भन्छ र पार्टीले त्यसपछि कसरी निर्णय गर्छ त्यसमा चाहिँ निर्भर हुने कुरा हो। तर हामीले आएका सम्पूर्ण प्रतिक्रियाहरूलाई अत्यन्त सकारात्मक र अत्यन्त धेरै हामीलाई ऊर्जा मिलेको हिसाबले लिएका छौँ। हामी त्यसमा एकदमै गहिरो चिन्तन र गहिरो विचार गर्छौँ। जस्तो विजय कुमार पाण्डेले भन्नुभएको थियो सभापतिसँग चुनाव लड्यो भने ठिक हुन्छ भनेर एउटा फेसबुक स्टेटस पनि आयो होइन, विजय कुमार पाण्डेको सुझावलाई कसरी लिनुभएको छ? मैले त्यो सुझावलाई मैले त्यहीँ प्रतिक्रिया दिएको पनि सम्झिएको छु। म निराश हुन दिने छैन, आई विल नट लेट यु डाउन भनेर भनेको थिएँ, म त्यसलाई निरन्तरता दिन्छु। सबै शुभेच्छुकहरू को भनाई, सबै शुभेच्छुकहरूको प्रतिक्रिया सल्लाह सुझावलाई लिएर नै अगाडि बढ्ने हो, तर एउटा व्यक्तिको हिसाबले नहेरिदिन हुन अनुरोध गर्न चाहन्छु। किनभने म स्वतन्त्र रूपमा अथवा गैर दलीय स्वतन्त्र पार्टीकै रूपमा आएको हुँ, गैर दलीय उम्मेदवार होइन। पार्टीको जिम्मेवारी हाम्रो काँधमा छ, त्यस कारणले पार्टीले गर्ने निर्णयका लागि यी प्रतिक्रियाहरूले सहयोग अवश्य गर्छन्। तर अहिले भर्खरै यही ठाउँबाट चुनाव उड्ने भन्ने निर्णयमा हाम्रो पार्टी पुगेको छैन, तर यस अर्थमा नागरिकको आवाज नसुन्ने भन्ने कुरा आउँदैन, बाकायदा सुन्ने र कसरी कुन ढङ्गले निर्णय गर्ने भन्ने कुरा आम सर्वसाधारणहरूलाई हामी पक्कै पनि जानकारी दिन्छौँ। एकदमै राम्रो पाएँ, एकदमै मलाई त अलिकति डर पनि थियो, यति लामो समय भएको थियो, धेरै आम जनसमुदायले चाहिँ निराश भइसक्नु भएको थियो, यो टेलिभिजन खोल्नतिर यो यतैतिर निरन्तरता दिन खोज्यो अथवा यो कर्पोरेट मान्छे भएर गयो पैसा कमाउनतिर लाग्यो भने जस्तो पनि प्रतिक्रियाहरू सुनेको थिएँ मैले। तर तयारी गर्दै गर्दा कहिलेकाहीँ प्रक्रियाहरू देखाउन सकिँदैन, प्रक्रिया मान्छे गन्तव्यमा पुगेपछि मात्र थाहा हुन्छ कि ऊ त्यो बाटोमा हिँडिरहेको थियो कि थिएन भनेर। म बाटोमा त हिँड्दै थिएँ तर अन्य जिम्मेवारीहरू पनि थिए, ती जिम्मेवारीलाई पुरा गर्नुपर्ने थियो, ती जिम्मेवारीहरू पुरा गरेर ठिक समयमा म आएको छु र मलाई यो प्रेरणा दिन चितवनको धेरै ठुलो म भूमिका छ। चितवनकै प्रेरणाले म राजनीतिमा आएको हुँ, त्यस कारणले अहिले मैले पाएको जुन प्रतिक्रिया, मैले कतिपय बिचमा यो नआउला कि भनेर म प्रति चिन्ता व्यक्त गर्नुहुने कयौँ शुभेच्छुकहरूलाई गुमाएको थिएँ, उहाँहरूले मलाई यस ढङ्गमा हेर्न चाहनुभएको र आउला जस्तो नलागेर साथै छोडिसक्नु भएको थियो, एक हिसाबले माया मारिसक्नु भएको थियो, उहाँहरू सबै फेरि जोडिनु भयो। आज कतिजनालाई त मैले भेट्न पाएँ, फेरि जोडिन पाएँ, एकदमै सकारात्मक पाएको छु। यो विधान सार्वजनिक गर्नुभएको यसमा खास के विषय
मिल्छ एकदमै मिल्छ विधान तपाईलाई दिन पनि मिल्छ भन्दिन पनि मिल्छ मैले यो जिम्मेवारी पार्टी प्रवक्तालाई दिए पार्टीका विषयमा उहाँले भनेको अझ बढी सुहाउँछ के कस जस्तो कस्तो के कुराहरु जान्न चाहनुहुन्छ मुख्य पदाधिकारीकोहरु कसरी हामी मञ्ज गर्दै छौ है त्यसपछि चुनावी गा त्यसपछि जिल्ला स्तरका कमिटीहरु एउटा छोटकरीमा म भन्छु तपाईलाई सजिलो हुन्छ त्यसरी प्रवक्ताजीले हामीले हाम्रो दललाई हात्रे संगठन र कार्यकर्ता रहित दलका रूपमा पार्टीका रूपमा अनाउन्स गरिसकेका छौं त्यसकारणले हाम्रो राजनीतिक दलमा राष्ट्रिय स्वतन्त्र पार्टीमा भातृ संगठनहरू छैनन् विभिन्न कमिटीहरु छन् वडा देखि केन्द्रसम्मका कमिटीहरु छन् भातृ संगठन एउटा पनि छैन अरुले थप कुराहरु तपाईको के प्रश्न छ प्रवक्ताजीले भातृ संगठन बिनाको पार्टी कसरी बलियो हुन्छ बलियो हुन्छ धेरै बलियो हुन्छ आम जनताले राजनीति हैन आफ्नो काम गरेर खाने वातावरण बन्नुपर्ने हुन्छ सबै जनताहरू आफ्नो पेशा व्यवसाय अध्ययनमा लागुन जसलाई नेता बन्नु छ नेता बन्ने बाटो सिकिदैन पार्टीले कमिटीहरू खडा गरेको छ ती कमिटीहरू मार्फतबाट राजनीति गर्न चाहने नेतृत्वमा जान चाहने भिजनरी मान्छेहरूको लागि पार्टीले मज्जाले वडासम्म ठाउँ बनाएको छ बाकी नागरिकहरूले गरी खान पाउनु पर्छ बाकी नागरिकहरू आफ्नो काममा व्यस्त हुनुपर्छ भनेर हामीले भोट 5 वर्षमा एक पटक आएर भोट हालदिए मात्र पुग्ने संरचनाको परिकल्पना गरेका छौं गर्छौं गर्छौं भन्ने बुदाहरू अघि प्रस्तुत पनि गरे म सुनाउँछु हामीले भ्रष्टाचार सहिन्न कसैलाई छोडिन्न शीर्षकमा कसरी भनेर प्रतिबद्धता दिएका छौं त्यसैगरी हामीले फास्ट ट्र्याक कोर्टको अवधारणा ल्याएका छौं मुद्दाहरू वर्षौंसम्म थन्केर बस्ने अझ विशेष गरेर सामाजिक विभेदका विभिन्न किसिमका महिला यौनिक अल्पसंख्यक बाल हिंसाहरूका विरुद्ध फास्ट ट्र्याक कोर्ट हुनुपर्छ यहाँ त्यस्तो कानून आउनुपर्छ अथवा त्यस्ता कानूनको लागि पहल गर्ने अवधारणा ल्याएका छौं विकास निर्माण रोकिने कानूनहरूको विषयमा हामीले बोलेका छौं त्यसैगरी धर्म संस्कृति र सम्पदाको जगेर्नाका विषय हामीले मूलभूत कुरा उठाएका छौं सीमा सुरक्षाको विषयमा हामीले सशस्त्र प्रहरी बललाई अब सीमा सुरक्षा बल बनाउनु पर्छ भनेका छौं सीमा विवादको छिटो अन्त्य गर्न अन्तर्राष्ट्रिय मञ्चसम्म पुग्ने पहलको कुरा उठाएका छौं 24 घण्टा हटलाइन गरा खोलेर नागरिकको समस्या 24 घण्टा सुन्ने र ऱ्यापिड एक्सन टिम बनाएर त्यसमा निरन्तर काम गर्ने अवधारणा ल्याएका छौं त्यसमा विदेशमा रहेका नेपालीहरूका लागि पनि त्यो संरचना सम्बन्धित देशमा राख्ने विचार गरेका छौं मजदूर किसानलाई हामीले VVIP बनाएका छौं मजदूर किसानको आर्थिक सामाजिक सुरक्षाको ग्यारेन्टीको मुद्दा उठाएका छौं जनताको स्वास्थ्य राष्ट्रको धन भनेर सबै नागरिकको अनिवार्य स्वास्थ्य बीमा हुनुपर्ने र अस्पतालको गुणस्तर र स्वास्थ्यकर्मीहरूको दरबन्दी व्यापक बढाउनुपर्ने लगायतका विषयहरू लिएको छौं राज्यको खर्चमा विदेशमा कसैको पनि उपचार नहुने अवधारणा सहित आएका छौँ साना व्यापारीहरू मझौला व्यापारीहरूलाई हामीले ध्यानमा राखेका छौँ त्यो सँगसँगै व्यवसाय गर्नेहरूलाई पनि समेटेका छौँ साना व्यापारीहरूलाई विस्थापित गर्ने होइन उहाँहरूलाई व्यवस्थापित गर्ने व्यवस्थापन गर्ने भन्ने अवधारणाहरू ल्याएका छौँ शिक्षा प्रणालीमा व्यापक सुधारका लागि राष्ट्रको सबैभन्दा ठुलो लगानी नै शिक्षामा होस् र यो देशमा सबैभन्दा तल कालान्तरमा सबैभन्दा धेरै तलब खाने शिक्षक बनोस् त्यस ढङ्गमा चाहिँ शिक्षाको सुधार र शिक्षकहरूको चाहिँ तालिम र अगाडि बढोस् भन्ने हाम्रो अवधारणा छ अपराध अनुसन्धानलाई तीव्र कडाई गर्दै हामीले प्रत्येक प्रहरी चौकीमा अपराधको उजुरी गर्ने कोठामा अडियो भिडियो रेकर्डिङ अनिवार्य गर्ने लगायत मोबाइलबाटै ठाउँको ठाउँ फिराद उजुरी दर्ता गर्न सकिने अवधारणा ल्याएका छौँ तनावमुक्त सरकारी सेवा यो झन्झटिलो समा सरकारी सेवाबाट लामो बेकारको लाइन लाग्नुपर्नेदेखि लिएर घुसखोर बिचौलिया रहित कार्यालयहरू र सरकारी सेवाहरू वान विन्डो सिस्टम तपाईँको नगद रहित क्यासलेस कतिपय सेवा होम डेलिभरी त्यस्तो लगायत छोरी जन्मिए जुन घरमा छोरी जन्मिन्छ त्यो घरमा 18 वर्ष नपुगेसम्म निश्चित रकम सरकारले राखिदिन्छ र 18 वर्ष पुगेपछि ती छोरीले आफ्नो उच्च शिक्षाका लागि प्रयोग गर्न सकिने लगायतका विषय ल्याएका छौँ नेपाललाई विश्व शान्ति क्षेत्र बनाउन प्रस्ताव गरिने अवधारणासहित हामीले जबरजस्ती वा प्रलोभनमा धर्म परिवर्तन गराउनेलाई हदैसम्मको कारवाहीको विषयलाई उठान गरेका छौँ हरेक धर्मावलम्बीको सम्मान गर्दै नेपाललाई आध्यात्मिक राष्ट्रतर्फ उन्मुख गराउने हामीले अवधारणा ल्यायौँ जसलाई स्पिरिचुअल नेसन भनिन्छ त्यस्ता अवधारणा लगायतका विषयहरू हाम्रा मूलभूत विषयहरू छन् सरकारी सञ्चार माध्यम सरकारको मुखपत्र होइन सरकारलाई खबरदारी गर्ने र निजी साझेदारी मोडलमा जानुपर्ने लगायतका विषयहरू हामीले उठान गरेका छौँ खानेपानी ढल बिजुली पोल सडक लगायतका कामहरूमा एकै ठाउँमा वान अम्ब्रेला मुनि चाहिँ ल्याउनु पर्ने लगायतका विषय छ ज्येष्ठ नागरिकहरूको लागि एउटा छुट्टै विशेष कार्यक्रमको प्याकेजको अवधारणा लगायत विपन्न परिवारका लागि र विशेष गरी पानी बिजुली इन्टरनेटहरूमा छुट विपन्न परिवारलाई लगायतका विषयहरू हामीले छोटकरीमा पनि बनाएका छौँ सम्पूर्ण रूपमा हाम्रो अवधारणा चिनारी र विधान मार्फत बुझ्न सकिन्छ
त्यति राम्रो हुँदैन तर यहाँहरुलाई केही बुदाहरुको म अलिकति पुनरावलोकन मात्र गर्न चाहन्छु भ्रष्टाचार सहिन्न कसैलाई छाडिन्न फास्ट ट्र्याक कोर्ट धर्म संस्कृति र सम्पदाको जागिर्ना सीमा सुरक्षा 24 घण्टा हटलाइन मजदूर किसान हाम्रा भीभीआईपी जनताको स्वास्थ्य राष्ट्रको धन साना व्यापारीहरूसँगको हातेमालो शिक्षा प्रणालीमा व्यापक सुधार अपराध अनुसन्धानमा तीव्रता र कडाई तनाव मुक्त सरकारी सेवा छोरी जन्मिए घरमा उत्सव जस्ता विषयहरू समेटेर हामीले एक पन्ने यति काम चाहिँ गर्छौं भनेर प्रतिबद्धता जाहेर गरेका छौं यसलाई कहि नहराइकन राख्ने कोशिश गर्नु होला डिजिटल माध्यमका माध्यमबाट पनि यसलाई सुरक्षित राख्न सकिन्छ यो हाम्रो प्रतिबद्धता तपाईहरु समक्ष भएको छ निर्वाचन नजिकै आइरहेको छ यहाँ तपाई अहिले जति पनि आउनु भएको छ यो एउटा उत्साह लिएर आउनु भएको छ के होला कि केही गर्न सकिएला कि भनेर अब तपाईले यो उत्साहलाई आफूले कम्तीमा पनि एक जनाले 1000 जनालाई बताउनु पर्नेछ तपाईहरु यहाँ हुनुभएको एक जना व्यक्ति 1000 हो गन्न सुरु गर्नु होला यो हलबाट निस्किएपछि कम्तीमा पनि पहिला तपाईलाई सही लाग्न पर्यो हामीले रोजेको यो मार्ग तपाईलाई सही लाग्न पर्यो मलाई टेलिभिजनमा हेरेको सही पत्रकार वा सही संचारकर्मी होइन अब आफ्नो अवधारणा स्पष्ट राखिसकेपछिको राजनीतिकर्मीका रूपमा तपाईलाई हाम्रो विचार सही लागेको हुनु पर्यो यदि तपाईलाई सही लागेको छ भने तपाईको जिम्मेवारी 1000 मान्छेलाई आफ्नो कुरा बताउने बुझाउने र सम्झाउने जिम्मेवारी आज यो हलमा छोडेर हामी जादै छौ 1000 जनालाई तपाईले गर्नु होला किनभने हामीले सुरु गर्दाखेरि घरमा एउटा कोठामा एक दुई जना साथीहरु बसेर मात्र जम्मा गरेर सोचेका थियौ कि अब राजनीतिको यात्रा कसरी अगाडि बढाउने होला साथीहरु भन्दा हामीसँग औलामा मात्र गन्न सकिने केही साथीहरु मात्र थियो सुरुवात गर्दा यो पनि एउटा हातका औलाहरुमा गन्न सकिने साथीहरु थियौ आज क्रमशः देश विदेशबाट हामीप्रति आशा गर्ने हामीलाई माया गर्ने सद्भाव राख्ने र सँगै जोडिएर म पनि यो महाअभियानमा सहभागी हुन्छु भनेर सदस्यता समेत लिने साथीहरुको संख्या हजारौंमा पुगेको छ यो लाखौंमा परिणत हुनेछ तब मात्र हामीले सोचे जस्तो हाम्रो मुलुक बन्नेछ भन्ने कुरामा हामीलाई विश्वास छ यो जिम्मेवारी अब जसरी हामी 5-4-5 जना साथीहरूले कोठामा बसेर अब यसो गर्न पर्छ कि क्या हो भनेर एउटा खाका गर्न सुरु गरेका थियौ तपाईका लागि अब यो खाका आजको दिन हो तपाई एक जनाले कम्तीमा पनि 1000 जना साथीहरूलाई यदि तपाईलाई सही लागेको छ भने मात्रै कमसेकम 1000 जना साथीहरूलाई भन्नु पर्नेछ र मंसिरमा आउन लागेको निर्वाचनबाट व्यतिथिको मेन स्विच अफ गर्नु छ अब निर्देशन दिने भन्ने शब्द त्यति मलाई प्रिय लाग्दैन तर पनि कहिलेकाहीँ निर्देशनको आवश्यकता पनि पर्दछ निर्देशन भन्दा पनि तपाईले आफ्नो मनको आदेश मान्नु होला केका लागि हामी जोडियौ के गर्न खोजिरहेका छौ के भएका कारणले हामी यसरी जोडियौ यो कुरा यहाँहरुले बुझिसक्नु भएको छ यहाँहरुले मनन गर्न सक्नु भएको छ आज जिम्मेवारी लिने साथीहरुले आफ्नो जिम्मेवारीलाई पूर्ण रूपमा पालना गर्नु हुनेछ र दिनरात नभनी एकत्रित भएर अगाडि बढ्नु हुनेछ भन्ने हामीले विश्वास लिएका छौ राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिने दुईवटा उपाय मात्र बताएका छौ हामी आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूले गरी खान पाउने देशको परिकल्पना गरिरहेको हुनाले नेतृत्व गर्न चाहने र भोट मात्र हालेर सद्भाव प्रकट गर्न चाहने दुई वर्गमा मात्र हामी राखेका छौ तपाईले हामीसँग कार्यकर्ता भएर सबै कार्यक्रममा जहाँ पनि आइराख्नु पर्दैन तपाईको काम हामीलाई खबरदारी गर्ने हो चाहे सामाजिक सञ्जालबाट होस् चाहे यसैगरी भेला र विभिन्न कार्यक्रमहरूमा होस् यसलाई निरन्तरता प्रदान गर्नु होला आजबाट हामीले तपाई केही जिम्मेवारी दिएर यहाँबाट जाँदै छौ र चाँडै नै हामी आम सभाका लागि यहाँ आउने छौ आम सभाका लागि हामी आउँदा हामीलाई विश्वास छ भरतपुर चितवनले यो देशको अबको नेतृत्व छान्न तयार भएर बस्नेछ आफू भित्रबाट आफूलाई चाहिने उम्मेदवारको तयारीमा लाग्नेछ दिन रात नभनी भरतपुर चितवन आफ्ना लागि आवश्यक पर्ने उम्मेदवारको छनोट गर्नमा सक्षम हुनेछ भन्ने विश्वास हामीले लिएका छौ र यो सँगसँगै यो आजको यो सभालाई औपचारिक रूपमा हामी समापन गर्न गइरहेका छौ यस पछाडी हामी भर्खरै गठन भएको तदर्थ समितिसँगको केही छलफल कार्यक्रममा जुट्ने छौ र म एउटा अनुरोध गर्न चाहन्छु यहाँहरूलाई सबैभन्दा पहिला हामीले अत्यन्त संयमित भएर अनुशासित भएर अगाडि बढ्नु पर्नेछ यसको परीक्षा आजै यतिखेरै गरौँ यहाँहरू मसँग अथवा पार्टीका अन्य सदस्य साथीहरूसँग सँगै तस्बिर लिने यो
क्षणलाई कैद गरेर एउटा सम्झनामा राख्ने एउटा विचारमा पनि आउनु भएको छ म बुद्ध छु कतिले साथीहरूले फोटो खिचिसक्नु भएको छ जसले खिचिसक्नु भएको छ उहाँहरूले नदोहोर्याइदिनु होला जसले खिच्नु भएको छैन म एक एक रोमा आउँछु तपाईँ भिड नगरिकन आज यतिखेर हामी एकपटक हामी कतिको अनुशासित हुने रहेछौँ हामी कतिको अनुशासित हुने रहेछौँ कतिको संयमित हुने रहेछौँ भन्ने कुराको एउटा सानो उदाहरण आफैबाट सुरु गरौँ राजनीतिलाई सफा गर्छु भनेर हिँडेको मान्छे आफै संयमित भएन आफै अनुशासित भएन भने त्यो फगत गफ हुनेछ केही काम हामीले आफैले आजैबाट सुरु गर्नुपर्नेछ एउटा परीक्षा तपाईँ हाम्रो यहीँ लिउँ अहिले म सबै रोमा आउँछु रोमा भएका साथीहरूले एउटा टेलिफोन दिनुहोला त्यो फोटो त्यहाँबाट खिचेपछि त्यो रोमा भएका सबैले टेलिफोन या वाट्सएप या भाइबर साटफेयर गरेर त्यो फोटो लिने काम गर्नुहोला त्यति सक्छौँ हामी एउटा रोमा भएका पाँच सातजना साथीभाइले एउटा फोटो लिन पनि मिल्न सक्दैनौँ भने मान्नुहोस् हामी परसम्म जान सक्दैनौँ यो परीक्षा आज यहीँबाट सुरु हुन्छ हरेक रोमामा आउँछु त्यही रोमा बसेको एउटा साथीले एउटा फोन गर्नुहोला म त्यहाँ आउन्जेलसम्म तय गर्नुहोला कि कसको फोनबाट सामूहिक पिक्चर खिच्ने सिङ्गल सिङ्गल फोटो अझ सेल्फीसँगै खिच्न पाए नरमाइलो त कहाँ हुन्थ्यो र रमाइलो हुन्छ होला तर आजको दिनलाई भने हामी सामूहिक रूपमा रो रोको एउटा लाइन लाइनको फोटो खिचेर सामूहिकतामा विश्वास गरौँ र त्यो तस्विर त्यो रोमा रहेका सबैले बाँडेर सुरुवात गरौँ एउटा सुरुवात यो हामीले यो हलबाट सुरु गरौँ अनुशासित भएर बसौँ चाँडै सकिन्छ पनि अनि असाध्यै राम्रो पनि आउँछ तस्विर तपाईँहरू यति सुन्दर मान्छेहरूको तस्विर नराम्रो आएको मलाई पनि हेर्न मन छैन त्यस कारणले म हरेक रोमा आउँछु फोटो खिच्छु र आजबाट मैले एउटा प्रण गरेको छु म मैले लगाएका लुगा पहिलादेखि नै कहाँ किनियो के गनियो थाहा छैन तर अब यहाँबाट फर्किएपछि काठमाडौँ गएपछि म मिलेसम्म पाएसम्म नेपालमा उत्पादन भएको लुगा मात्र लाउँछु मैले आज लगाएका लुगाहरू आज किनेको होइन केही समय अगाडि अर्कै कामका सिलसिलामा अर्कै पेसामा रहँदाखेरि खरिद गरिएको लुगा हो तर पाएसम्म भ्याएसम्म मैले आफूलाई परिवर्तन गर्ने कोसिस गर्छु यो प्रण यहीँबाट गर्नेछु तपाईँहरूमध्ये कसैले सक्नुहुन्छ भने गर्नुहोला जबरजस्तीको कुनै कुरा हुँदैन आफूलाई जे सहज लाग्छ त्यही सहज रूपमा नै जान सक्नुपर्छ कमसेकम म चाहिँ यति प्रतिबद्धता व्यक्त गर्दछु काठमाडौँ फर्किने बित्तिकै भोलि नेपाली लुगा पाउने पसल खोज्दै खोज्दै जान्छु तलदेखि पैतालादेखि टाउकोसम्म नेपालमा बनेको साम लुगाहरू मात्र लगाउने क्रमको सुरुवात गर्छु यो मैले आज यहीँबाट वाचा गरेको छु मेरो अनुरोध तपाईँलाई पनि छ र अब म लाइन लाइनमा आउँछु अघि भनेको जस्तै कसैले पनि बुझ्नमा मिस्टेक गर्नुभएको छैन होला रो रोमा अझ छिटो गर्ने भने दुई दुई रोको गरे पनि हुन्छ फोन तयार राख्नुहोला हामी जस्तो बसेको छौँ त्यस्तै बसौँ नहल्लिकन बसौँ यो हाम्रो परीक्षा हो हामी यो परीक्षा दिन सक्छौँ सक्छौँ खै सक्ल जस्तो आएन हाम्रो चाहिँ सक्छौँ हामी सक्छौँ र हामी गर्छौँ र यहाँ आउनुभएका तपाईँहरूलाई हामीले खाना खुवाउन सकेनौँ किनभने हामीले आज यो हल यो सबै मेरा शुभेच्छक एक साथी जसले थोरै पैसा र धेरै इज्जत र साथीभाइ कमाउनु भएको छ उहाँको मद्दतले उहाँले तिरिदिनु भएको हुनाले हामीले यो भाडा तिर्न सकेका हौँ त्यस्ता धेरै शुभेच्छित साथीहरूले खर्च गर्नुभएको हुनाले हामीले यसको व्यवस्थापन गरेका हौँ शुभेच्छुकहरूबाट मलाई केही पनि चाहिँदैन भन्ने पत्रमा हस्ताक्षर गरेर मात्र हामीले सहयोग लिने गरेका छौँ सहयोग दिनेहरूले आफूले सहयोगका लागि दिइएको रकम कुनै गलत कार्य गरेर कमाएको रकम होइन र यो रकम दिए बापत म र मेरो परिवारले कहिले पनि कुनै लाभको अपेक्षा गर्दैन भन्ने कागजमा सही छाप लगाएर मात्र त्यो सहयोग दिने र लिने भएको हुनाले त्यस्तै सही छाप गरेर मात्र लिएका छौँ कुनै पनि अपारदर्शी पैसा लिएर यो यात्रालाई अगाडि बढाउनु छैन यो जानकारी मैले यहाँहरूलाई गराएँ र यहाँहरूले पनि त्यही अनुसारले अगाडि बढ्नुहोला जति पनि पदाधिकारीहरू रहनुहुनेछ उहाँहरूका लागि उहाँहरूकै सहयोगबाट अगाडि बढ्ने हामीले सोच बनाएका छौँ पैसाले चुनाव जितिँदैन इमानले मात्र चुनाव जितिन्छ त्यही इमान बोकेर मैदानमा आएका छौँ अब सँगसँगै जति साथीहरूले फोटो खिचिसक्नु भएको छ उहाँहरूले कृपया हलबाट बाहिर गइदिनु होला म उहाँलाई अनुरोध गर्न चाहन्छु इमान्दारितापूर्वक है तपाईँको फोनभित्र त्यो फोटो छ एउटा इमान्दारी त आफैभित्र रहनु परिहाल्यो त्यो इमान्दारी राखौँ होइन त्यति चित्त बुझेन भन्ने लागेको छ भने कि यो हाम्रो पहिलो र अन्तिम भेट हो र पहिलो जरुर हो अन्तिम होइन फेरि पनि भेट हुन्छ त्यो भेटमा योभन्दा राम्रोसँग एङ्गल मिलाई मिलाई कपाल मिलाई मिलाई लुगा मिलाई मिलाई फोटो खिचौँ होला खिच्नुभएका साथीहरूले एकपटक हाल खाली गरिदिनु होला र बाँकी रहनुभएका साथीहरूसँग तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ आएर तस्विर खिच्छु यो अनमोल पललाई म पनि गुमाउन चाहन्न सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले फोटो खिचाउनु भएको साथीहरू इमान्दारीपूर्वक जानुभएको छ यहाँलाई धेरै धन्यवाद यस्तो इमान्दारी त प्रदर्शन गर्नुभएकोमा यसरी नै हो
हामीले आफैलाई जाँच लिने आफैलाई एग्जाम लिने र जाँदाखेरि तपाईले काही कतै फोर गर्नु भएको छ भने त्यो फोर टिपिदिनु होला सफा गरिदिनु होला एकदम सुसंस्कृत भएर हामीले अगाडि बढ्नु छ हामीलाई सबैले हेरिरहनु भएको छ के गर्दा रहेछन् भनेर हेरिरहनु भएको छ हामीले के राम्रो गर्छौ भन्दा पनि कतिखेर गल्ती गर्छौ भनेर हेरिरहनु भएकाहरुका लागि पनि हामीलाई गल्ती गर्ने छुट छैन कथम कदाचित गल्ती गरिहाले हामीले क्षमा माग्न दम्म राख्नु पर्दैन यस अर्थमा म सबैलाई यही अनुरोध गर्न चाहन्छु र बाँकी रहनु भएका र फोटो खिच्न बाँकी रहनु भएका र खिचाउन चाहनु हुने साथीहरुसँग फोटो खिच्ने कार्यक्रमका लागि म अगाडि आउँदै छु र यसपछि आज तदर्थ समितिमा चुनिनु भएका जिम्मेवारी लिनु भएका साथीहरुसँग भेटघाट गर्नेछु यहाँहरुको दिन शुभ रहोस् सबको जय होस्।